सबैलाई ख्रीष्ट अभिवादन जय मसी। स्वागत छ तपाईहरुलाई गोस्पेल अवेकनिङमा। तो पहली बात हम अपना परिचय दे दें आपको। मेरा नाम बटुक प्रसाद शर्मा शास्त्री है। मैं स्वामी करपात्री जी महाराज का शिष्य हूँ और ये जो तुलसी मानस मंदिर है इसका मैं अधीक्षक हूँ और काशी के जो विद्वानों की मंडली है श्री काशी विद्वत परिषद का मैं महामंत्री हूँ। उसके बाद शास्त्र को आधार मानने वाला होने के नाते मैं कट्टर हिंदू ब्राह्मण हूँ, छुआछूत जात पात मानता हूँ। देखो वो जो दिव्य पुरुष है, वेद विराट पुरुष है, उसके ब्राह्मणोस्य मुखमाशीत, उसके मुख से ब्राह्मण पैदा हुआ। ठीक है। बाहु राजन्यः, बाहु से क्षत्रिय, ऊरु तदस्य जलवैश्यः, पेट से यहाँ ये जो स्थान है ना, यहाँ से वैश्य पैदा हुआ। पदभ्याम शूद्रो अजायत, पैरों से शूद्र अजायत माने पैदा हुआ। ठीक है। वेद कह रहे हैं, ये वेद की वाणी, जो हमारी वेद माता है वही सृष्टि का विधान वही बताती है। ठीक है। तो शास्त्र जो शास्त्र की दृष्टि से जो देखा जाएगा वही ठीक होगा और कोई ठीक नहीं होगा। जैसे कि हम 4 घंटा बैठ सकते हैं, साधना कर सकते हैं, आपको थोड़ा कठिनाई होगी। आप ये जो कर रहे हैं हमको दे दिया जाए, हमारे लिए कठिनाई होगी। ये वर्ण व्यवस्था को पहले से ही बनाया गया था। अब हमारे वेद आज धर्म के जितने उपनिषद हैं, यदि सत्य मानते हैं तो वर्ण व्यवस्था तो मान के ही चलना है, चलना पड़ेगा। और दूसरा ये कहते हैं कि उसमें छुआछूत भी होता है, तो आप क्या कहते हैं? नहीं, वो होना चाहिए, परंपरागत आ रहा है, उस परंपरा को नहीं फॉलो करते तो किस तरह की विपत्ति आएगी समाज? विपत्ति अभी आप दिखाई नहीं रहते कि गुजरा कांड में 1000 लाख लोग हुआ। अरे गोधरा में तो वो वन लगा उसमें, अरे इसको किसके लिए हुआ? धर्म के लिए तो हुआ ना। स्कूल जाती हो? कौन सी जाति के? स्कूल जाती हो? स्कूल नहीं जाती। हमको हवाई जहाज चलाने का अधिकार नहीं है और हम ये कहें कि मिस्टर कैप्टन चला रहे इसलिए हम भी चलाएंगे और हम बैठ जाएं उसको चलाने वाली कट उसके अंदर वो क्या किट कहते हैं, क्या कहते हैं उसको, कैबिनेट जो होता है उसका कॉर्पेट में घुस के बैठ जाएं हवाई जहाज चलाने के लिए और न हटे, क्या करोगे? मारोगे गोली कि नहीं मारोगे? अरे ये हवाई जहाज लेके जाएगा सबको मार देगा। मुझे अधिकार नहीं है, वैसे ही शूद्र को अधिकार नहीं है। हमारे ईश्वर ने बनाया, उसी ने शूद्र बनाया, उसी ने ब्राह्मण बनाया, उसी ने क्षत्रिय बनाया, उसी ने विधान बनाया। उसने कहा कि देखो ये काम इसको करना है, ये काम इसको करना है। कई ऐसे काम हैं जो हम पढ़कर कर सकते हैं। ऐसा नहीं हाँ, ये तो हमारी थ्योरी नहीं है, हमारी कई जन्मों की थ्योरी है। शूद्र जाति मिली क्यों? स्त्री जाति मिली क्यों? काला रंग हुआ क्यों? गोरा रंग हुआ क्यों? ये सब हमारे यहाँ जन्म जन्मांतर के कर्मों का फल है। बात होगी जैसे मेरे बच्चे की एडमिशन होगी अभी थोड़ी देर में, तो मेरे से पूछा जाएगा क्या कैटेगरी, मैं भरूंगा नहीं वहां पर, ऐसे कभी नहीं भरूंगा। क्यों भरूंगा अपने बेटे को? क्यों मुझे एहसास कराऊं को भी नीचा है? क्यों एहसास कराऊं उस चीज को? उसके अंदर कौन सी ऐसी चीज है जो एक ब्राह्मण जाति के पास है और उसके पास नहीं है? क्या है उसमें? उसको अधिकार नहीं है। अब वो कहे चपरासी हम यहाँ 40 साल से नौकरी कर रहे हैं और हमारा लड़का हाई कोर्ट का जज बन गया है इसलिए हम इस कोर्ट में आज बैठेंगे, उसको अधिकार नहीं ना है। अब वो जब तक ऑन ड्यूटी चपरासी रहेगा चपरासी ही रहेगा, वो जब तक धरातल पर शूद्र रहेगा शूद्र ही रहेगा, उसका परिवर्तन नहीं हो सकता है, चाहे वो कितना भी पढ़ ही नहीं सकता। उसका अधिकार ही नहीं, पढ़ेगा ही नहीं, पढ़ नहीं सकता, उसके समझ नहीं आ सकता है, विद्वान नहीं हो सकता है। अब देखो भाई सुनो, लड़ाई करा दोगे तो भारत स्वतंत्र हुए 58 साल हो रहे हैं,
इतने वर्ष में कौन चमार का लड़का टॉपर हुआ वर्ल्ड में? अरबों खरबों रुपया तो उस पर खर्च किया गया। ये बता। हम मंत्र शिवाजी एक्ट में कई बार गिरफ्तार हो चुके हैं। ये तो विश्वनाथ मंदिर है, चमार जाते थे अंदर, हम लोग जो काशी के विद्वान बड़े बड़े शंकराचार्य कहते थे नहीं अंदर नहीं जाना, अंदर जाओगे तो पाप होगा। रुद्र सेवाधा विष्णुवा प्राकारा घंत्र, यदि रुद्र का मंदिर हो अथवा विष्णु का मंदिर हो, उसके अंदर यदि रजस्वला मथुर सेवा चांडाल से समागता रजस्वा किया चांडाल चला जाता है। तो सही मैंने हमारी माता भी आपको जो है भारत का जो संविधान है हाँ, उसके और हमारे जो वेद है हाँ। उसके बीच में चुनना है आपको। नहीं हमको भारत संविधान हम नहीं चुनते, हम भारत संविधान को संविधान नहीं मानते। हम भारत का संविधान जो है अशास्त्रीय है। हम इस संविधान को हम अपनी दुर्गति मानते हैं। हमारा वेद आज्ञा है, शास्त्र आज्ञा है, उसको करो, उसमें बुरा भला सोचने का तुमको राइट नहीं। हमारे यहाँ शास्त्र लिखा है कि मतयो यत्र गच्छन्ति, बुद्धि जहां जाती है तत्र गच्छन्ति वानरा, वहां पशु जाते हैं। शास्त्राणि यत्र गच्छन्ति, शास्त्र जहां जाते हैं तत्र गच्छन्ति मानवा, शास्त्र के बताए हुए मार्ग पर चलने वाला मानव है। मत करो लॉजिक मत लगाओ, जो कह गए हैं वही ठीक है। कल को ये पैर कह दे करोड़ों वर्ष से हमारे ऊपर ये शरीर खड़ा है, हमको दलित कर दिया है इसने, अब हम ऊपर रहेंगे और सिर नीचे रहेगा। अब पता लगा कि स्टालिन सिर के बल पर चल रहा है, कहीं पागल हो गए क्या हो हैं? समझ गया? क्षेत्रीयको कन्टेक्स्टमा त ब्राह्मणभन्दा मुनि भएको क्षेत्रीको कन्टेक्स्टमा त 90 वर्षको ग्याप हुँदा पनि ब्राह्मणलाई बाउ नै भन्नुपर्ने नियम छ भनेपछि तपाईँले विचार गर्नुहोस् कि शूद्रको कन्टेक्स्टमा के होला त, कति दमनको कुराहरू छ त यहाँ। यसै गरी मनुस्मृतिमा हेऱ्यो भने भेटाउँछौँ, हे दिजो ये सपिंडों की मरणाशोच विधि कही गई है, अब अस्पिंडों की विधि सुनो। अब यहाँ विधि चाहिँ के भनेको छ भन्दाखेरि जुन लास लैजाने कुरा हुन्छ, लासलाई छुने कि नछुने भन्ने कुरा, लास लएपछि कसरी शुद्धिकरण गरिन्छ भन्ने विषयमा यहाँ चर्चा गरेको छ मनुद्वारा हैन। अब यसमा के छ भन्दाखेरि यहाँ तलबाट हेर्नु होला, इसमें 3 दिन का आशोच होता है, जो दहादी करने वाला मृतक के सपिंडों का अन्न खाता हो तो 10 दिन में, और न खाता हो तो उसके मकान ही में रहता हो तो 1 दिन में शुद्ध हो जाता है ना। शुद्ध होने तरीका बताएको छ। अपनी जाति या दूसरी जाति के शव का अनुगमन करने से सचेत स्नान, अग्निस्पर्श और घृत खाने से शुद्धि होती है। यो जो गरे भने शुद्धिकरण हुन्छ भनेर बताइएको छ। तर तल हेर्नुस् अब, सजातियों के रहते शूद्रों से ब्राह्मण शव का वाहन कभी न कराना, क्योंकि शूद्र स्पर्श से दूषित शव की आहुति उसको स्वर्गदायक नहीं होती भनेर स्पष्ट। अब के भनेको छ भन्दाखेरि यदि शूद्र चाहिँ नि वर्ण व्यवस्था हो भने, शूद्र चाहिँ नि गुणको आधारमा हो भने हैन, गुण अगुणी मान्छे मात्रै शूद्र हो भने, अब यहाँ ब्राह्मणको शव वाहन कभी न कराना भनेर लेखेको छ। ब्राह्मणको शव छुने बित्तिकै के हुन्छ, त्यो दूषित हुन्छ भनेर लेखेको छ। किन त हैन, यो चाहिँ नि जो अहिलेका थियोरी बोकेकाहरू छन् नि तिनीहरूको निम्ति यो जवाफ हो कि कतिले भन्छन् कि ब्राह्मणमा पनि कसैले गलत काम गरेको छ, कोही नीच काम गरेको छ भने त्यो शूद्र हुन्छ। अनि विचार गर्नुहोस्, यदि एउटै ब्राह्मण फ्यामिलीमा एउटा चाहिँ टिचिङ गर्छ, एउटाले चाहिँ नि सरसफाइ काम गर्छ भने सरसफाइ गर्ने त ब्राह्मण शूद्र भयो, अनि उसको बुवा बितेपछि त्यो सरसफाइ गर्नेले आफ्नो बाउलाई छुने कि नछुने भन्ने प्रश्न म तपाईहरुलाई गर्न चाहन्छु हैन। यो कदापि त्यस्तो किसिमको थ्योरी हुँदै हैन, यो अहिले मात्रै प्रचलनमा आएको थ्योरी हो। यो बचाव गर्नको निम्ति आफ्नो शास्त्रलाई, यो घृणित कुराहरूलाई, घृणित शास्त्रलाई कसरी बचाव गर्ने भन्ने एउटा नयाँ थ्योरी स्कलर्सहरूले निकालेको। त्यो स्कलर्सहरूले पनि शास्त्र पढेको हैन, बाहिरी बचाव गर्नको निम्ति मात्रै आफ्नो शास्त्रलाई ढाकछोप गरेको मात्रै हो। त्यही भएर मैले भने नि, सत्यतालाई डोकोले छेकेर हुन्छ। त्यसकारणले अम्बेडकरले चाहिँ नि यो मनुस्मृतिको विरोध गरेको हो। अब विचार गरौँ, डाक्टर अम्बेडकर जो चाहिँ विदेशमा गएर पढेका व्यक्ति हो, तर उहाँले चाहिँ नि जब पढिसकेपछि उहाँले नै मनुस्मृतिको विरोध गर्नुभयो र उहाँले क्रिस्चियनिटी फैलाउनको लागि होइन,
उहाँ त झन् बौद्धिस्ट फैलाउने व्यक्ति हो, बौद्धिस्टलाई समर्थन गर्ने व्यक्ति हो होइन। क्रिस्चियनहरूले चाहेको भए त क्रिस्चियनहरूले यदि साँच्चै नै त्यस्तो दमन क्रिस्चियनिटी फैलाउनुको लागि दमन गर्थ्यो भने त उहाँलाई पनि त कन्भर्ट गराएर क्रिस्चियनिटी फैलाउन सक्थे होला नि होइन। तर त्यसबाट के चिनिन्छ भन्दाखेरि क्रिस्चियनहरूको त्यो चरित्र होइन होइन। अम्बेडकरले यहाँ चाहिँ नि आफ्नो जातिहरूलाई उत्थान गर्नको निम्ति मनुस्मृतिको दहन गरे र भनिन्छ भिडियोमा पनि उहाँको फिल्महरूमा पनि देख्न पाइन्छ कि उहाँलाई साथ दिने केही ब्राह्मणहरू पनि थिए होइन यो कुरामा साथ दिनको निम्ति। यदि मनुस्मृति यति नै सही थियो भने किन त यसको दहन गरियो त होइन। यो कुरा हामीले बुझ्नु आवश्यक छ। जुन शासन प्रणाली मनुस्मृति अनुसारले वैदिक पिरियडमा चलाइएको थियो नि त्यो एकदमै डरलाग्दो, एकदमै घिनलाग्दो थियो, एकदमै तल्लो जातिहरूलाई एकदमै दबाइएको कुरा थियो। त्यसकारणले नै यसको उत्थानको लागि यो कदम चालेको भनेर हामी डाक्टर अम्बेडकरको लेखहरूमा पढ्ने गर्छौँ। र एउटा मलाई कुरा याद आयो, अभिषेक जोशीज्यूले जहिले पनि एउटै कुरा लिनुहुन्छ अम्बेडकरको कुरामा। अनि अम्बेडकरले आफ्नो भनाइमा भन्नुभएको छ मैले चाहिँ नि संस्कृतको इङ्ग्लिस भर्सन पढेको कारणले मलाई सबै कुराहरू थाहा छैन, केवल मैले संस्कृत भर्सन त पढेन तर इङ्ग्लिस भर्सन पढेको भनेर यसरी उहाँले आफ्नो बचावमा त्यो गर्नुहुन्छ। तर त्यसको अर्थ के त? हामी इङ्ग्लिस भर्सन पढे पनि हिन्दी भर्सन पढे पनि आखिर वास्तविकता त त्यही हो। अनि त्यही कुराहरूलाई चाहिँ नि अम्बेडकरले चाहिँ अन्त्य गरेका हुन्। डाक्टर अम्बेडकरले किन मनुस्मृतिको विरोध गरे त? यसको कारण धेरै छ, यहाँ लेखेको छ। मनुस्मृति 2 अध्यायको 31 देखि 32 में ब्राह्मण का मंगलवाचक, क्षत्रिय का बलवाचक, वैश्य का धन से युक्त और शूद्र का निंदा से युक्त नाम रखना चाहिए हैन। त्यसपछि नाम कस्तो राख्नुपर्छ त भन्दाखेरि शर्मान्त ब्राह्मण का जैसे गोपीनाथ शर्मा, क्षत्रिय का रक्षा से युक्त रघुवीर सिंह या रामनाथ वर्मा, वैश्य का पुष्टि से युक्त जैसे घनश्याम गुप्त और शूद्र का दास से युक्त बलराम दास नाम राख्न चाहिए। यहाँ कोड पनि गरेको छ कसरी नाम राख्ने भनेर। त्यसकारण पहिलाको जमानामा जसले पनि नामकरण गर्दथे अनि ऊ चाहिँ नि पुजारी कहाँ जान्थ्यो र नामकरण गराउँथ्यो र तल्लो जातिको छ भने त्यो अनुसारको नाम उसले प्राप्त गर्थ्यो। आजसम्म पनि त्यो इतिहास छँदैछ। अनि मनुस्मृति 4 अध्यायको 80 देखि 81 मा हामी हेर्यो भने त्यहाँ शूद्रहरूलाई कसरी दमन गरिएको छ भन्ने कुरा स्पष्ट हुन्छ। यहाँ लेखेको छ, तल हेर्नु होला, यहाँ शूद्र को युक्ति न बताए, उचिष्ट और हवि का शेषांक न दे, उसे धर्म और व्रत का प्रत्यक्ष बीच में ब्राह्मणों का व्यवधान रख कर दे सकते हैं भनेर लेखेको छ। उपदेश भी न दे भनेपछि तिमीलाई शिक्षा दर भनेपछि शूद्रहरूलाई चाहिँ शिक्षाबाट टाढा राख्नु भनेर यहाँ उल्लेख गरिएको छ। जो दूसरे धर्म का उपदेश और व्रत का आदेश करता है वे उस शूद्र के साथ असंवृत नामक अंधकार में नरक में जा गिरता है भनेपछि शूद्रहरूले यदि उपदेश लियो भने अथवा त्यससँग कसैले अर्कै जातिको उपदेश लिन्छ भने, अर्कै धर्मको उपदेश लिन्छ भने त्यो चाहिँ नि शूद्र जस्तै नरकमा जान्छ भनेर लेखेको छ। वैसे गरी के लेखेको छ, वेतन लेकर पढ़ाने वाला, वेतन देकर पढ़ने वाला, शूद्र से पढ़ने वाला। अब ध्यान दिनु होला, मनुस्मृति 3 मा के लेखेको छ भन्दाखेरि जतिले पनि यहाँ भन्छ नि पढेर यदि शूद्र पढ्छ भने त्यो ब्राह्मण बन्न सक्छ, पढेर टिचिङ काम गर्छ भने त्यो ब्राह्मण बन्न सक्छ भन्ने जुन धारणा अहिले प्रचलित भएको छ नि त्यसलाई यो श्लोकले जवाब दिन्छ। वेतन लेकर पढ़ाने वाला, वेतन देकर पढ़ने वाला र शूद्र से पढ़ने वाला भनेपछि शूद्रले यदि पढाउने काम गर्छ भने के हुन्छ भन्दाखेरि या शूद्र को पढ़ाने वाला कटुभाषी, साधवा वा विधवा के पेट से परपुरुष द्वारा उत्पन्न ब्राह्मण, देव और प्रीत्य दोनों कार्यों में त्याज्य है भनेपछि यदि शूद्रद्वारा कोही पढ्छ भने त्यो के हुन्छ, सबै कुरामा त्याज्य भनेको त्यागिन्छ हैन, त्यो चाहिँ नि पापी नै ठहरिन्छ, त्यो स्वीकार्य हुँदैन भनेको छ। भनेपछि शूद्र पढेर ब्राह्मण हुन्छ भन्ने जुन अहिले थ्योरी आएको छ त्यो चाहिँ नि यसबाट गलत साबित हुन्छ। अर्को कुरा आयो मनुस्मृति 8 अध्यायमा, काम आ पढ़ने पर असंभित शूद्र का धन ब्राह्मण बेरोक ले सकता है क्योंकि उसका अपना धन कुछ नहीं है, सब धन उसके स्वामी का है भनेपछि अब यहाँ धन पनि राख्ने शूद्रलाई अनुमति छैन। कति ज्यास्ती छ त हैन। अर्को कुरा आयो मनुस्मृति 10 मा 121 मा, ब्राह्मण की सेवा करते हुए यदि शूद्र का जीवन निर्वाह न हो तो क्षत्रिय की सेवा करे, यदि उससे भी पेट न भरे तो धनिक वैश्य की सेवा कर जीवन निर्वाह गरे भनेपछि ब्राह्मणबाट भएन भने क्षत्रियको सेवा गर्न पर्यो, क्षत्रियबाट भएन भने वैश्यको गर्न पर्यो, अरु काम उले गर्न पाउन्न, उले सिर्फ सेवाकै काम गर्नु पर्यो भनेर यहाँ स्पष्ट बताउँदछ।
मनुस्मृति 10 के भन्छ, वे शूद्र स्वर्ग के लिए या दोनों स्वार्थ और परमार्थ के लिए ब्राह्मणों की सेवा करें, हैन। स्वर्ग प्राप्त गर्नको लागि उसले के गर्नु पर्यो, ब्राह्मणकै सेवा गर्नु पर्यो। इस शूद्र की ब्राह्मण की सेवा करता है इस शूद्र की जो ब्राह्मण की सेवा करता है, ऐसी प्रसिद्धि होना ही उसके लिए कृतकृत्यता है। भनेपछि शूद्रको काम भनेको ब्राह्मणको सेवा गर्न नै उसको लागि ठुलो सेवा हो भनेर भनेको छ। ब्राह्मण की सेवा करना है शूद्र का विशिष्ट कर्म कहा गया है। इस कार्य से भिन्न वे जो कुछ कार्य करता है वे उसके लिए निष्फल होता है। अब स्पष्ट हुन्छ नि, जतिले अहिले नयाँ थ्योरी ल्याएका छन् त्यो थ्योरी कि शूद्रले अरू काम गर्यो भने ऊ क्षेत्री पनि बन्न सक्छ, ऊ ब्राह्मण पनि हुन सक्छ भन्ने जुन थ्योरी छ नि, एकदम रङ छ यो, हैन। यहाँ लेखेको छ ब्राह्मणको सेवा बाहेक अरू कुनै भिन्न काम गर्छ भने त्यो चाहिँ निष्फल हुन्छ भनेर लेखेको छ। मनुस्मृति 10 अध्यायमा लेखेको छ, धन संचय करने में समर्थ होता हुआ भी शूद्र धन का संग्रह न करे, क्योंकि धन को पाकर शूद्र ब्राह्मण को ही बाधता है अर्थात सताता है। शूद्रले चाहिँ धनको संग्रह गर्न नपाउने बाध्यता यहाँ चाहिँ नि दिएको छ कि उसले धन सञ्चय गर्यो भने उसले ब्राह्मणलाई के गर्छ, सताउँछ। त्यसकारण ऊ चाहिँ नि धन सञ्चय गर्न हुँदैन, ऊ चाहिँ नोकरको नोकर बनेर रहनु पर्यो, दासको दास बन्न पर्यो भनेर यो मनुस्मृतिको नीति नियम हो। मनुस्मृति 9 के छ, वेद को जानने वाले ब्राह्मणों की और यशस्वी गृहस्थों की सेवा करना ही शूद्र को स्वर्ग देने वाला परम धर्म है। शूद्र को धर्म के हो भन्दाखेरि ब्राह्मणको सेवा गर्ने, यो सेवा गर्ने कुराहरू यो चाहिँ नि धर्म रहेछ के। जस्तो शूद्रले सेवा गर्छ भने त्यो धर्म भयो, अनि क्षेत्रीले आफ्नो जुन वर्ण छ त्यो अनुसारले काम गर्छ भने त्यो त्यसको धर्म भयो, ब्राह्मणको आफ्नो धर्म भयो। जुन आफ्नो वर्ण अनुसारले मानिसले काम गर्छ भने त्यो आफ्नो आफ्नो धर्म गरेको भनेर यसरी शास्त्रले बुझाउँदो रहेछ। त्यसैगरी मनुस्मृति 10 ले भन्छ, उस शूद्रको जुठा अन्न, पुराना वस्त्र, सारहीन अन्न, पुराना ओढ्ना और बिछौना देना चाहिए। शूद्रलाई जुठा कुराहरू दिन पर्यो, जुठो भात खाने कुरा दिनु पर्यो, पुरानो वस्त्र लगाउनु पर्यो, हैन, सारहीन अन्न दिनु पर्यो, पुराना ओढ्ना र बिछौना दिनु पर्यो भनेर लेखेको छ। यसले भन्नु खोजेको के हो तात्पर्य भन्दाखेरि शूद्र तल्लो जाति हो, त्यसलाई तल्लो देखाउनको लागि त्यसलाई त्यही किसिमको बिहेभ गर्नु पर्यो। जस्तै कुकुरलाई हामीले जुठो दिन्छ नि, त्यस कुकुर भन्दा पनि भत्तर चाहिँ नि व्यवहार चाहिँ यहाँ शूद्रलाई गरिएको हामी स्पष्ट पाउँछौँ। मनुस्मृति 8 में लेखेको छ, ब्राह्मण को चोर, चण्डाल इत्यादि कटु वचन कहने वाले क्षेत्रीय को 100 पर्ण, वैश्य को 150 पर्ण या 200 पर्ण दण्ड करे, शूद्र को प्राण दण्ड करना चाहिए। अब यहाँ हेर्नु कति ज्यास्तीको कुरा छ। ब्राह्मणलाई कसैले चोर चाण्डाल भन्यो भने, नराम्रो शब्दले उसलाई गाली गर्यो भने, ब्राह्मणलाई गाली गर्यो भने, यदि क्षेत्रीले गरेको छ भने उसले 150 पर्ण दिनु पर्यो, वैश्यले गरेको छ भने उसले 200 पर्ण दिनु पर्यो। तर शूद्रले त्यही गाली शूद्रले दिएको छ भने त्यसलाई प्राण दण्ड दिनु पर्यो। यो के हो त? अनि कति भिन्नता छ त। अनि आजभोलि चाहिँ नि आजभोलिका मानिसहरूले चाहिँ नि शास्त्र अध्ययन नगरिकन अनि बचावको लागि धेरै मनगढन्ते कुराहरू बोलिरहेका छन्। मनुस्मृति 8 में लेखेको छ, ब्राह्मण, क्षत्रिय और वैश्य ये 3 वर्णों के सजातियों में यदि परस्पर एक दूसरे को कटु शब्द कहे तो 12 पर्ण और अवाच्य वचन बोले तो पूर्वोक्त दण्ड का दुगुना दण्ड देना चाहिए। अब शूद्रलाई के हुन्छ त? शूद्र यदि ब्राह्मण, क्षत्रिय और वैश्य को पापी आदि क्रूर वचन कहे तो उसे जिहा छेदन का दंड देना चाहिए, क्योंकि उसकी उत्पत्ति जघन्य स्थान से हुई है ना, जघन्य स्थान से है। यसको अर्थ के भन्दाखेरि शूद्रले चाहिँ ब्राह्मण, क्षेत्रीय र वैश्य यो तीनटै वर्णलाई के क्रूर वचन हैन रिसाएर के बोल्यो भने के गर्न पर्यो? त्यसको सजाय जिहा छेदन भनेको जिब्रो काट्दिने, जिब्रोमा दुलो पारिदिने अथवा जिब्रो काट्दिने, त्यो दण्ड दिने अरे। किन दण्ड दिने थियो भन्दाखेरि उसको उत्पत्ति, उसको जन्म चाहिँ नि जघन्य स्थानबाट भएको कारणले अथवा पैतालाबाट भएको कारणले नै उसको चाहिँ नि सजाय यही हो। भनेपछि पैतालाबाट हुनुको कारण चाहिँ नि के रहेछ त भन्दाखेरि तल्लो जाति रहेछ, एकदमै तल्लो घृणित रहेछ भन्ने कुरा शास्त्रले स्पष्ट पार्छ। मनुस्मृति 8 अध्यायले भन्दछ, यदि शूद्र, ब्राह्मण आदि दिव्य जातियों का नाम और जाति ग्रहण पूर्वक बुरी बात कहे तो जलता हुआ 10 अंगुल की लोह साला का उसके मुंह में डाल देनी चाहिए। यसको अर्थ यदि शूद्रले ब्राह्मणलाई नराम्रो के भन्यो भने हैन
उसलाई चाहिँ नि नराम्रो केही भन्यो भने उसको सजाय के हो भन्दाखेरि उसको मुखमा चाहिँ नि लो सलाका भनेको फलामको फलाम चाहिँ नि तताएर फलामको हैन रड चाहिँ थताएर उसको मुखमा हालिदिने अरे। कति भयङ्कर है जलिरहेको फलामको त्यो रड चाहिँ नि मुखमा हालिदिने, जसले चाहिँ ब्राह्मणलाई, जुन शूद्रले ब्राह्मणलाई नराम्रो भन्छ। यो के हो त हैन। यदि शूद्र अहंकारवश किसी ब्राह्मण को धर्म का उपदेश करे तो राजा उसके मुंह और कान में खौलता हुआ तेल डलवा दे। शूद्रले घमण्डी भएर ब्राह्मणलाई चाहिँ धर्मको उपदेश दियो भने केही धर्मका कुराहरू केही उच्चारण गर्ने बित्तिकै उसको मुखमा के गर्नु पर्यो, तेल चाहिँ तताएर खल्ता भने एकदम उमालेर तेल चाहिँ कानमा र मुखमा हालिदिने। कति डरलाग्दो सजाय छ। यो के हो त भन्दाखेरि शूद्र तल्लो जाति भएको कारणले नै यति धेरै हेपाई चाहिँ नि यहाँ लेखिएको छ। अब कतिले भने गर्छन् मनुस्मृतिमा त्यो छ, त्यो तर भगवत गीतामा त्यो छैन, अनि वेदहरूमा त्यो छैन भन्ने कुरा गर्छन्। वेदहरूमा त मैले देखाइदिइहालेँ तपाईँलाई हैन। श्रीमद् भागवतको अब कुरा आयो, श्रीमद् भागवत गीताको कुरा जुन चाहिँ श्रीकृष्ण को बोलीहरू त्यसमा छ। अनि अब यसबाट पनि हामी दृष्टिकोण राखौँ त हैन, के रहेछ त यसभित्र। अध्याय 4 मा हेर्यो भने त्यहाँ लेखेको छ, अब श्री भगवान बोले भने श्रीकृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, मैंने इस अविनाशी योग को सूर्य से कहा था, सूर्य ने अपने पुत्र वैवस्त्र मनु से कहा और मनु ने अपने पुत्र राजा इक्ष्वाकु से कहा। भन्नुको अर्थ श्रीकृष्ण भगवानले जुन योग छ नि, जुन मनुस्मृतिको कुराहरू छ नि, त्यो कुराहरू चाहिँ नि सूर्यलाई भनेको गरे। अनि सूर्यले चाहिँ नि आफ्नो पुत्र मनुलाई भनेको। त्यो यही मनु जसले चाहिँ नि मनुस्मृति लेखेको छ नि, त्यो मनुलाई भनिएको छ। भनेपछि मनुलाई भन्ने को रहेछ नि त भन्दाखेरि सूर्य भए तापनि, तर कोद्वारा भन्दाखेरि श्रीकृष्णद्वारा नै त्यो कुराहरू आएको छ। जति पनि मनुस्मृतिमा लेखेका कुराहरू छन् त्यो सबै श्रीकृष्ण भगवानद्वारा नै भनिएको हो भनेर स्पष्ट यो कुराले बताउँदछ। अब अझै स्पष्ट हुनको लागि यहाँ लेखेको छ, हे परम तप अर्जुन, इस प्रकार परंपरा से प्राप्त इस योग को, अब सुन्नुहोस् यो योग भनेको त्यही हो जुन मनुस्मृतिको कुराहरू छ। राज ऋषियों ने जाना, किंतु उसके बाद वह योग बहुत काल से इस पृथ्वीलोक में लुप्त प्राय हो गया। तू मेरा भक्त और प्रिय सखा है, इसलिए वही ये पुरातन योग आज मैंने तुझको कहा है, क्योंकि ये बड़ा ही उत्तम रहस्य है, अर्थात गुप्त रखने योग्य विषय। अब यो गुप्त राख्ने योग्य विषय किन भन्दाखेरि मनुस्मृति त ट्रान्सलेट नहुँदासम्म त गुप्तमै थियो नि त हैन। तर कस्तो भयावह कुराहरू लेखेको रहेछ, कति उत्पीडनका कुराहरू, कति दमनका कुराहरू लेखेको रहेछ। यो चाहिँ नि के रहेछ त भन्दाखेरि गुप्त राख्ने योग्य विषय भनेर श्रीकृष्णले अर्जुनलाई भन्दा हुन्छ। के रहेछ त्यो भन्दाखेरि ब्राह्मण, क्षत्रिय, वैश्य और शूद्र इन 4 वर्णों का समूह गुण और कर्मों के विभाग पूर्वक मेरे द्वारा रचा गया। अब स्पष्ट यहीँबाट हुन्छ कि तिनीहरू सबै त्यो जो ब्राह्मण, क्षत्रिय, वैश्यहरू छ नि र शूद्रहरू छ, त्यो कुरा चाहिँ नि कसले लेखेको रहेछ भन्दाखेरि श्रीकृष्ण भगवानले नै मनु स्मृतिमा लेखाएको कुरा यसबाट स्पष्ट हुन्छ। अब यसलाई स्पष्ट जानौँ। अब यसमा हामी हेऱ्यौँ 18 अध्यायमा श्रीकृष्ण भगवानले भनेको कुरा। यहाँ हेरौँ 41 पददेखि, हे परम तप ब्राह्मण, क्षत्रिय और वैश्यों के तथा शूद्रों के कर्म, अब यहाँ ध्यान दिनु होला है, ब्राह्मण, क्षत्रिय और वैश्यों के तथा शूद्रों के कर्म स्वभाव से उत्पन्न गुणद्वारा विभक्त किए। स्वभाव से भने स्वभावद्वारा नै तिनीहरू उत्पन्न गुणद्वारा विभक्त भएको भनेर लेखेको छ। यो चाहिँ नि पछि सिकेर पछि पढेर हैन कि, तर स्वभावद्वारा नै जन्म लियो नि हैन, जुन स्वभावमा उ चाहिँ नि हुर्क्यो, जुन स्वभाव तिनीहरूमा छ, त्यही स्वभावको गुणद्वारा नै तिनीहरूमा त्यो यो वर्णहरू छुट्याइएको छ भनेर स्पष्ट यहाँ भनिएको छ। यो स्वभाव चाहिँ नि जन्मको आधारमा नै भएको कुरा श्रीकृष्ण भगवानले पनि स्पष्ट पार्दछन्। अब तिनीहरूको काम के हो भन्ने कुरा अघि नै मैले बताएँ, सेम त्यही कुरा भनिएको छ कि ब्राह्मणले के गर्नुपर्छ भनेर लेखेको छ हैन। अनि ब्राह्मणले चाहिँ नि वेद शास्त्रको अध्यापन अनि परमात्माको तत्त्वको अनुभव, यो सब चाहिँ नि ब्राह्मणको स्वाभाविक कर्म हो। स्वभावद्वारा नै ब्राह्मणमा त्यो आउँछ भनेर लेखेको छ हैन। अरूले त्यो गर्न पाउँदैन। शूरवीरता, तेज, धैर्य, चतुरता, युद्ध में न भागना, दान देना और स्वामी भाव, ये सब के सब क्षेत्रीय के स्वाभाविक कर्म है भनेर लेखेको छ। खेती हैन, अनि त्यसपछि क्रय विक्रय, अनि गोपालन भनेको यो चाहिँ नि पशुपालन हो। अनि यो सबै वैश्यको स्वाभाविक कर्म हो। स्वाभाविक कर्म हो है, यो स्वभावदेखि नै पाएको कर्म हो।
विचार गर्नु होला। त्यसपछि तथा सब वर्णों की सेवा करना शूद्र का भी स्वाभाविक कर्म है। अब श्री कृष्ण भगवानले पनि जे मनुस्मृतिमा लेखिएको अघि मैले देखाएँ सेम कुरा यहाँ भनिएको कुरा उहाँले नै भनेको कुरा यहाँ स्पष्ट पाउँदछौँ हैन कि शूद्रले के गर्नु पर्यो तीनटै वर्णको सेवा गर्ने त्यस उसको चाहिँ स्वाभाविक कर्म हो यो नै त्यसको धर्म हो भनेर भनिएको छ। अब अझै स्पष्ट के पार्नुहुन्छ 45 पदमा अपने अपने स्वाभाविक कर्म से तत्परता से लगा हुआ मनुष्य भागवत प्राप्ति रूप परम सिद्धि को प्राप्त होता है भनेपछि जसलाई जे दिएको छ नि स्वाभाविक कर्म त्यो कर्ममा लागि पर्यो भने उसले चाहिँ नि सिद्धि प्राप्त गर्छ त्योभन्दा बाहेकले पाउँदैन। अपने स्वाभाविक कर्मों में लगा हुआ मनुष्य जिस प्रकार से कर्म करके परम सिद्धि को प्राप्त होता है उस विधि को तू सुन। अब त्यो विधि के हो त त्यो विधि चाहिँ नि यहाँ स्पष्ट लेखेको छ 47 पदमा त्यो भनेको छ अच्छी प्रकार आचरण किए हुए दूसरे के धर्म से गुण रहित भी अपना धर्म श्रेष्ठ है क्योंकि स्वभाव से नियत किए हुए स्वधर्म रूप कर्म को करता हुआ मनुष्य पाप को नहीं प्राप्त होता। अब यहाँ धर्म कुरा आएको छ अपना धर्म श्रेष्ठ भनेको यो धर्म चाहिँ नि हिन्दू मुस्लिम सिख इसाई वाला धर्म होइन तर यो धर्म के हो भन्दाखेरि जस्तो ब्राह्मणले आफ्नो जुन स्वाभाविक कर्म छन् त्यो गर्यो भने उसको निम्ति त्यो धर्म हो क्षेत्रीको पनि त्यसरी नै अनि वैश्यको पनि त्यसरी नै शूद्रले पनि तीनजनाकै सेवा राम्रो प्रकारले गर्छ भने त्यो स्वाभाविक कर्म गर्छ भने त्यो त्यसको निम्ति धर्म हो अनि त्यसलाई त्यो धर्मलाई संकेत गरिएको छ यहाँ। अब के भनेको छ अच्छी प्रकार से आचरण किए हुए दूसरे के धर्म से हैन भनेपछि यदि कोही व्यक्तिले यदि शूद्र छ भने त्यसले ब्राह्मणको आचरण चाहिँ नि उसले धारण गरेको छ भने ब्राह्मणको आचरणलाई उसले चाहिँ नि कपी गरेको छ भने त्यो चाहिँ नि गलत हो भनेर यसरी यहाँ स्पष्ट कसरी पारेको छ भन्दाखेरि गुण रहित भी अपना धर्म श्रेष्ठ अरूको धर्म कपी गर्न भन्दा पनि आफ्नो धर्म नीच भए तापनि आफ्नो काम चाहिँ नीच भए तापनि आफ्नो गुण रहित भए तापनि त्यो नै सर्वश्रेष्ठ धर्म हो भनेर यहाँ व्याख्या गरेको छ। यसको अर्थ चाहिँ नि तिनीहरूको लागि जवाफ हो गीता भगवत गीताद्वारा नै जवाफ के छ भन्दाखेरि जसले भन्ने गर्छन् नि कि शूद्रले पनि अरूको कुराहरू उसले पढेर लेखेर विद्वान भयो भने त्यो चाहिँ नि धर्मी हुन्छ त्यो चाहिँ नि ब्राह्मण बन्छ भनेर जुन प्रकारको भ्रम चाहिँ सिर्जना गरेको छ नि तिनीहरूको निम्ति यो भागवत गीताद्वारा नै जवाफ हो कि अरूको धर्म अरूको स्वभावलाई जसले आचरण गर्छ नि त्यो गर्न चाहिँ गलत रहेछ किनकि भनेको छ नियत के हुए स्वधर्म कर्म करता हुआ मनुष्य पाप को प्राप्त नहीं करता तर अरूको आफ्नो स्वधर्म छोडेर अरूको पालना गर्छ भने त्यसले पाप गर्छ भनेर स्पष्ट हुन्छ। त्यही भएर यहाँ अझै भनेको छ दोषयुक्त होने पर भी सहज कर्म को नहीं त्याग्न चाहिए भनेर भनेको छ। आफ्नो जुन स्वधर्म छ नि आफ्नो जुन कर्तव्य छ त्यो कर्तव्य दोषयुक्त भए तापनि घृणित भए तापनि दमन भए तापनि उत्पीडन भए तापनि त्यो चाहिँ नि छोड्नु हुँदैन त्यो कर्मको नै त्याग्न चाहिए त्यो गरिराख्नु पर्छ अरे क्यों। अब प्रश्नको उत्तर यहाँ आउँछ जवाफ क्रिस्चियनहरूको धर्म प्रचारको चहलखेल र डिभाइड एन्ड रुलको रणनीति थियो भन्ने जुन कुरा छ नि अब तपाईले बुझ्नुस् क्रिस्चियनहरूले डिभाइड एन्ड रुलको रणनीति अपनाए कि हिन्दुइजमको पुस्तकमा अलरेडी डिभाइड एन्ड रुलको रणनीति रहेछ त किनकि मान्छे जस्तो स्वभावको हुन्छ नि त्यसले अरूलाई पनि त्यस्तै स्वभावको देख्छ। यो चाहिँ नि भनाइ एकदम ठिक बस्छ यो कुरामा हैन कि अहिले चाहिँ दोष लगाउँछ नि क्रिस्चियनहरूले डिभाइड एन्ड रुल गर्यो भनेर किनकि आफूहरूले नै पहिला डिभाइड एन्ड रुल खेल खेलेको थियो नि त हैन त्यो पर्दाफास भएपछि अहिले क्रिस्चियनहरूलाई दोष लगाएको छ हैन ब्रिटिसहरूलाई दोष लगाएको छ। मैले यहाँ ब्रिटिसहरूको चाहिँ नि तिनीहरूको वकालत गरेको हैन ब्रिटिसहरूले जे गरे गलत गरे कति कुराहरू सही पनि गरे त्यो आफ्नो ठाउँमा छ त्यो चाहिँ नि एउटा छलफलको विषय हो त्यो चाहिँ नि एउटा स्टडीको विषय हो हैन। स्पष्ट यही हुन्छ हिन्दुइजममा मनुस्मृति जुन चाहिँ नि पहिला हिन्दुइजमको एउटा विधान थियो त्यो विधानमा नै डिभाइड एन्ड रुलको रणनीति अपनाएको हामी स्पष्ट रूपमा देख्न पाउँछौँ। पक्कै पनि दर्शकबिन तपाईले आजको यस भिडियोबाट सजिलै बुझ्नु भएको छ कि जातीय विभेदको कुराहरू क्रिस्चियनले सुरुवात गरेका हुन् कि यो चाहिँ नि हिन्दुइजमको तिनीहरूको शास्त्रको आफ्नो उपज हो। तपाईले यस भिडियोबाट सजिलै मूल्याङ्कन गरिसक्नु भएको छ भन्ने आशा गर्दछु र जसरी अहिले विगत लामो समयदेखि क्रिस्चियनहरूमाथि दोषारोपण लगाइएको छ नेपालमा हरेक कुराको कारण चाहिँ क्रिस्चियनलाई बताइँदैछ मलाई लाग्छ आउने दिनहरूमा नेपालमा भूकम्प गयो भने पनि बाढी आयो भने पनि कुनै पनि विपत्ति आइपर्यो भने त्यो क्रिस्चियनले गर्दा नै भएको भन्ने खडा हुनेछन् जस्तो लाग्छ मलाई। क्रिस्चियनहरूले गर्दा नै यस्तो भएको भन्न बेर छैन ती हिन्दू अभियन्ताहरूले। तिनीहरूलाई म चाहिँ अन्त्यमा के जवाब दिन चाहन्छु भन्दाखेरि जसरी अहिले भारतले हाम्रो नेपालको भूभागलाई मिचिरहेको अवस्था छ कालापानी लिपुलेक हैन त्यो भूभाग
हुन त हाम्रो नेपालको ग्रेटर नेपालको म्याप हेर्ने हो भने आधाभन्दा बढी भूमि चाहिँ नि इन्डियाले पहिल्यै ओगटिसकेको रहेछ र बाँकी भूभागमा पनि उसको जुन गिद्धे नजर छ र अलिअलि गर्दै उसले आफ्नो साँझ सिमाना चाहिँ नि सार्दै नेपाललाई चाहिँ नि कब्जा गर्ने उसको योजना जुन देखिँदै आएको छ त्यसको विरुद्धमा किन चाहिँ नि हिन्दू अभियन्ताहरू बोल्दैनन् त? तिनीहरूले भन्नुपर्ने हो नि त हिन्दूहरूले हाम्रो साँझ सिमाना मिच्यो भनेर। किन त्यो नभनेर भारतले हाम्रो साँझ सिमाना मिच्यो भनेर भन्दछन्, जबकि भारतमा हिन्दूहरूको प्रतिशत भनेको 80 भन्दा बेसी छ हैन। 80% भन्दा बेसी हिन्दूहरू भएको ठाउँलाई तिनीहरूले चाहिँ हाम्रो देश मिच्दाखेरि तिनीहरूले चाहिँ भारतले मिच्यो भन्ने हैन। तर विदेशबाट अमेरिकनहरू कोही आएर नेपालमा केही गर्यो भने, अस्ट्रेलियनहरू आएर नेपालमा केही गर्यो भने, कोरियाबाट आएर जापानबाट आएर केही गर्यो भने क्रिस्चियनहरूले गर्यो भने तपाईँले दोष दिनुहुन्छ हैन। गोरा छाला देख्ने हुन्न, तिनीहरूले नेपालमा आएर केही गरेको छ भने क्रिस्चियनहरूले यस्तो गर्यो भनेर तपाईँले दोष लगाइहाल्नुहुन्छ भने यहाँ त प्रत्यक्ष रूपमा इन्डिया जो चाहिँ नि 80% हिन्दू बोकेको देश हो त्यसले यसरी हाम्रो बारम्बार साँझ सिमाना मिच्दाखेरि किन तपाईँहरूले हिन्दूहरूले हाम्रो साँझ सिमाना मिच्यो भनेर भन्न सक्नुहुन्न त? तपाईँलाई यो मेरो प्रश्न छ, यसको जवाफ दिन सक्नुहुन्छ भने दिनुहोला। तपाईँले दिनै सक्नुहुन्न। किनकि बिरादरी त एउटै छ नि, उता पनि हिन्दू तपाईँहरू पनि हिन्दू हैन। त्यसकारणले बिरादरी एउटै छ, केही भन्न सक्नुहुन्न। त्यसकारण क्रिस्चियनहरूलाई पनि दोष दिनभन्दा अगाडि तपाईँले यो कुराहरू चाहिँ नि आफ्नो दिमागमा राखिराख्नु होला, आफ्नो मनमा राखिराख्नु होला। त्यसकारणले म सम्पूर्ण दर्शकबिनहरूलाई म विनम्र अनुरोध गर्दछु, कुनै पनि गलत विकृतिका कुराहरू छ भने त्यो अन्त्य हुनुपर्छ, त्यसलाई निप्ट्याउनुपर्छ। त्यो सबैको अन्त्य भएर एउटा राम्रो समाज चाहिँ क्रिएसन गर्नुपर्छ, मिलेर बस्नुपर्छ। हामी विभिन्न जात जातिका छौँ, सबै मिलेर बस्नुपर्छ। एकअर्कालाई भड्काउने र एकअर्कालाई चाहिँ नि तल्लो देखाउने काम चाहिँ हामी गर्नु हुँदैन। यति भन्दै म सम्पूर्ण दर्शकबिनहरूलाई यो कोरोनाको सङ्क्रमणको बिचमा सेफ रहनु होला, घरमै रहनु होला र सुरक्षित रहनु होला भन्दै विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसी।